धेरै एक्सप्लेन नगरौँ, माइल्स कुरा गइहालौँ एन्ड मिल्का पावरबाट सुरु भएको यो प्लेन पाथलाई भने चाहिँ सुटिङ रेन्ज क्रस हुँदै गएको हामी देख्न पाउँछौँ। किनभने एभानको लागि आइजिएल लुज हुनुपर्ने स्थिति फर्स्ट फेजमा नै। रको टिमलाई चाहिँ एक एक गर्दै चाहिँ हन्ट गरिरहेका छन् उनीहरू। रको टिम गटका एरिया लिएर खेलिरहेको हुन्छ, वी नो इट। मोस्ट अफ द टाइम अर्ली स्टेजमा टिमले भेकलकै खोजी गरेर चाहिँ आफ्नो ड्रप जाने गरेको पनि हामीले लट अफ द टाइम चाहिँ देखिरहेका छौँ। भने डिडब्ल्यूका प्लेयरहरू अहिले त्यहाँनिर आइदिए एन्ड देन रको जुन त्यो पुरानो स्ट्राटेजी थियो त्यो प्लान एलाई चाहिँ फेल गरिदिएका छन्। भने स्मोकीलाई पनि यहाँनिर अर्ली क्याजुअलिटी फेस गराउँदै डिडब्ल्यूको साइड तर्फबाट यो पर्टिकुलर म्याचमा पनि एकदमै एग्रेसिभ स्टार्ट चाहिँ हामीले अवश्य पनि देख्न पाइन्छ। इजी इन्ट्री फके पनि रहने नै छ। डिआरएस 100 एलिमिनेसन पोइन्ट आफ्नो लागि निकाल्दैछ, डिडब्ल्यूको लागि पनि एलिमिनेसन पोइन्ट एक पछि अर्को गर्दै बढेको थियो। अब हेर्नु पर्दाखेरि हामी देख्न सक्छौँ जाने टिम पारि गइसक्यो, अब कोही पनि आउनेवाला छैन। अब आइएचसीलाई हेर्ने भने आइएचसी र डिडब्ल्यूको ब्लिचको क्लास चाहिँ हामीले अब एकैछिनमा सुरु भएको चाहिँ देख्न सकिन्छ, जहाँ स्निक्स अपर हिलको एडभान्टेज चाहिँ उनले लिइरहेका छन्। आइएचसीका एलेक्सको अगेन्स्टमा केही सर्ट्स गइरहेको थियो भने एलेक्स बग्गी लिएर चाहिँ आफ्नै पार्टनरको वरिपरि चाहिँ गइरहेको दृश्य देख्न सकिन्छ। निर्जेटको साइडबाट आइसीलाई डाउन गरियो जो आफ्नो टिमको लागि आइजिएलको भूमिका निर्वाह गरिरहेका छन्। भने दुईटा प्लेयर नक रहे डिडब्ल्यूको साइडबाट, अब पनि इन्स्टान्टली पुस जाने सम्भावना चाहिँ एकदमै धेरै देखिन सकिन्छ। डुकको साइडबाट नेट पुक गरिरहेका थिए उनले, गटलेस रहनेवाला छन् अगाडि जसलाई यहाँनिर फिनिस गरिनेवाला छ। एन्ड देयर यु गो डिडब्ल्यूको टिम, एउटा प्लेयरको क्याजुअलिटी त लाग्यो बट अहिलेको लागि हेर्ने हो भनेपछि 9 एलिमिनेसन पोइन्टको साथमा चाहिँ टिमलाई फेरि पनि एग्रेसिभ इनफ चाहिँ हामीले देखिरहेका छौँ। टट दिन्छन् तर टपको अगेन्स्टमा ड्यामेज डिल गराइएको देखिएको छ। ढ्याक सही पोजिसनमा छ, उनीहरू अझै पनि इन्ट्री पाउन सक्छन् तर A1को प्लेयरलाई उतातिरबाट डिडब्ल्यूले सर्ट दिँदैछ। आएका छन् जहाँबाट उनको अगेन्स्टमा डिडब्ल्यूका प्लेयरले एन्ट्री निकालिरहेका थिए भने डिडब्ल्यूको अगेन्स्टमा नेट को गर्न चाहन्छन् उनी। निर्जेट यहाँनिर पिक्सल एसपीमा बस्न सफल, इस्टलाई देख्न सकिन्छ जसको अगेन्स्टमा सुयोग सर्ट दिन चाहन्थे बट ओके लुक एट द्याट रहेको दृश्य देख्न सकिन्छ। भने डब्ल्यूजेटका प्लेयरको अगेन्स्टमा फोर चान्स बन्ला भन्ने कुरामा एकदमै डाउटफुल रहे म भने डिडब्ल्यूका प्लेयरहरू अगाडितिर स्टर्बर्टको अगेन्स्टमा पनि कमिटमेन्ट देखाउँदैछन्। सोच्नुहोस् दुई तिनवटा टिमसँग एकैचोटि इन्गेज हुँदैछ, टिम लेजेन्डको अगेन्स्टमा फालिएको त्यो थ्रो एभर डकको तर्फबाट पर्फेक्ट वान रन पुग्छ, नक निकाल्यो भने ड्याट ट्र्याक साइलेन्टली सर्कलभित्र घुसिराखेको छ। ड्याट ट्र्याक्सको टिम ठाउँ बनाउँदैछ एक पछि अर्को गर्दै। डब्ल्युजीका प्लेयर लास्ट म्यान सर्भाइभिङ रहेका थिए। डिडब्ल्यूको टिम 14 एलिमिनेसन पोइन्ट यो टिमको लागि आइसकेको छ। लुक एट द एग्रेसन, यो टिम त अब भने चाहिँ टेबल टपको लागि त फर स्योर नै हामी गएको त देख्न पाउने नै छौँ। म कमान्ड दिन चाहन्छु मेबी उनको त्यही नै अप्रोच रहेको थियो। ड्याट ट्र्याक्सको अगेन्स्टमा सर्ट्सहरू ड्यामेजहरू डिल त गराउँदै थिए, त्यतातिर डिडब्ल्यूको टिम भर्सेस टिम एलिमेन्टर्सको बिचमा क्लास ओरेन्जी अहिलेको लागि नक सिचुएसनमा छन्। स्मोकले केही हदसम्म भिजन ब्लक गरिदिएको कारणले गर्दाखेरि रिभाइभ रहने पनि रहेका थिए। पिका गर्दा पछि एकन्डा स्पिडको अगेन्स्टमा पनि सर्ट दिने कोसिस। ड्याट ट्र्याक्सको टिम फर्ममा आउँदैछ, स्ट्रगलले डाउन निकाल्छन्। स्टलवर्डको टिम लबी बाह्र अल अफ द सडन बाहिर निस्किएको छ भने ड्याट ट्र्याक्स फोर म्यान सर्भाइभिङ उनीहरूको लागि सबैभन्दा बेटर एडभान्टेज यो रहेको थियो। तर डिडब्ल्यूको इन्ट्री एन्ड अल अफ द सडन दुईजना प्लेयरको यहाँ स्थिति नाजुक बन्न पुग्छ। जे जति स्मोक्स उनीहरूसँग रहेको थियो त्यो युज गर्न सक्थ्यो बट यसै बिचमा एलिमेन्ट्रिक्सले पनि पुस निकालिदियो जहाँ उनीहरूलाई पनि फिनिस गरिनेवाला छ। भने डिडब्ल्यूको टिम मात्र तिनजना रहेको छन्, तिनजनाले 19 एलिमिनेसन पोइन्टको साथमा लबीलाई डोमिनेट गरिदिए। लुक एट द्याट, एउटा प्लेयरले फुल अन कन्ट्रोल गरिदिए ड्याक्सको टिमलाई लबीबाट चाहिँ बाहिर निकालिदिएका छन्। भने म्यासिभ एलिमिनेसन पोइन्ट, लुक एट द क्रेजी एलिमिनेसन पोइन्ट देख्न सक्नुहुन्छ। 23 एलिमिनेसन पोइन्टको साथमा 38 टोटल पोइन्ट लिएर चाहिँ सेटल भइसक्यो DW को टिम। हाइएस्ट एलिमिनेसन पोइन्ट आफ्टर लङ टाइम देखियो भनौँ न, 23 एलिमिनेसन एउटा सिङ्गल म्याचबाट एन्ड रिजल्ट हो, कसरी सक्नु यस्तो रिजल्ट आइसकेपछि त प्योर डोमिनेसन। 23 एलिमिनेसन सहितको डिडब्ल्यूको यो चिकन डिनर देख्न पाएका छौँ हामीले रेङ्गलको म्यापमा। यो इभेन्टको सबैभन्दा हाइएस्ट एलिमिनेसन सहितको चिकन डिनर ट्रुली देख्न पायौँ। जुन किसिमको गन पावर रहेको छ, जुन डोमिनेसन देखाउने गर्छ यो टिमले, ह्यान्ड्स डाउन कस्तो पर्फर्मेन्स निकालेको छ त्यो भर्खरै तपाईँले देखिसक्नु भएको छ। क्विकली जानेछौँ एमबिपीमा र हेर्नेछौँ को बनेका छन् त डिडब्ल्यूका प्लेयर एमबिपीको रूपमा को आएका छन् त्यो हेर्नेछौँ। इस्टको नाममा 9-16 एलिमिनेसन, एक एक दिन एक एकजना प्लेयर स्टार भइरहेको छ। कहिले निचेडलाई देखिन्छ, कहिले डकले कुटिरहेको हुन्छ, कहिले एस्टले कुटिरहेको हुन्छ। यदि यो खालि सर्कलमा हेर्नुहुन्छ नि, इनिसियल दुईवटा प्लेयर फिनिस गऱ्यो, त्यसपछि आफ्नो रेगुलर स्पटमा गयो, त्यहाँ लुट निकाल्यो, उनीहरूलाई थाहा थियो ब्रिजको पछाडिबाट कोही आउँछ, कुरेर बस्यो आफ्नो ब्रिज, आफ्नो ट्रेडिसनल ब्रिज भनौँ, जुन मिलिट्री साइडको ब्रिज रहेको थियो त्यहाँबाट एलिमेन्ट्रिक्सलाई रोक्छ उनीहरू केही टाइम, त्यसपछि आइएचसीको एगेन्स्टमा फाइट लिन्छ। लाइक लिस्ट गोज अन एन्ड अन एन्ड अन, कुन कुन टिमसँग लड्यो भनेर सायद लबीको
50% भन्दा बढी टिमहरू चाहिँ म मेन्सन गर्न सक्छु जहाँ जसले डिडब्ल्यूको कुटाई खायो सम हाउ बट अल टुगेदर जोनको बाहिरबाट नै भनौँ सम हाउ उनीहरूले चाहिँ आफ्नो नाममा गर्यो प्लेयर फोकसमा हामी देख्न सक्छौँ इस्टको नाम रहेको छ निर्जेडको नाममा 6 सोलो एलिमिनेसन टप डकको नाममा रहेको छ अनि नोफियरको नाममा रहेको छ सायद स्निक्स भनिरहेको होला मैले गल्ती के गरेको थिएँ यहाँ भनेर